नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारको 1 वर्षीय उपलब्धि सार्वजनिक। एसपीपी सम्झौता रोक्नेदेखि 68 वर्षमै वृद्धा भत्तासम्मका विवरण। गत आर्थिक वर्षमा बेरोजु 4 खर्ब 83 अर्ब पुग्यो। बेरोजु 15.46% वृद्धि। अघिल्लो आर्थिक वर्षमा 1 खर्ब 15 अर्ब थपियो। बुधबार शेयर बजार नेप्से 59.54 अङ्कले बढेर परिसूचक 1986 अङ्कमा 2 अर्ब 4 करोड बढेको कारोबार। श्रीलङ्काको प्रधानमन्त्री कार्यालय प्रदर्शनकारीको कब्जामा। प्रधानमन्त्रीको राजीनामा माग गर्दै बिहानैदेखि हजारौं प्रदर्शनकारीको आन्दोलन। र 12औं केन्द्रीय स्तरका राष्ट्रपति रनिङ सिल्ड अन्तर्गत पुरुष भलिबलमा गण्डकी र बागमती प्रदेश फाइनलमा। फाइनल खेल बिहीबार हुने। सुरु गरौं देउवा सरकारको 1 वर्षीय उपलब्धि सम्बन्धी समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले 1 वर्षमा गरेका कामको विवरण सार्वजनिक गरेको छ। प्रधानमन्त्री देउवाको सचिवालयले सरकारले गएको वर्षको असार 29 गतेदेखि यो वर्षको असार 29 गतेसम्म अर्थात् 1 वर्षमा गरेका कामको विवरण सार्वजनिक गरेको छ। विवरणमा यसअघिको केपी शर्मा ओली नेतृत्वको सरकारले निम्त्याएको अस्थिरता र कुशासनको अन्त्य गरेर देशलाई लोकतान्त्रिक विधि र पद्धतिमा अघि बढाउन सफल भएको दावी गरिएको छ। यस्तै पालिका चुनाव सम्पन्न, सबै नागरिकलाई कोरोना विरुद्धको खोप उपलब्ध गराइएको, गरिबीको रेखामुनि रहेका परिवारलाई अत्यावश्यक वस्तु सुपथ मूल्यमा उपलब्ध गराउन गरिब घर परिवारको परिचय पत्रको सुरुवात गरिएको, संकटग्रस्त उद्योग धन्दा र विपन्न तथा बेरोजगारलाई विशेष प्याकेजको व्यवस्था गरिएको, क्यान्सर, मृगौला र स्पाइनल इन्जुरीका बिरामीलाई मासिक 5,000 रुपैयाँ भत्ता दिन सुरुवात भएको लगायतका उपलब्धि विवरणमा समेटिएको छ। यस्तै अति विपन्न परिवारलाई 10,000 रुपैयाँ राहतको घोषणा, युवालाई पढ्दै कमाउँदै कार्यक्रम, महिला पहिला कार्यक्रम, नेपाली वस्तुको उपयोगमा प्रोत्साहन गर्न मेक इन नेपाल कार्यक्रम घोषणा, भूमि आयोगको गठन गरेर भूमिहीन तथा सुकुम्बासी पहिचान र पूर्जा वितरणको थालनी, ज्येष्ठ नागरिकलाई 68 वर्षमै भत्ता, किसानसँग सरकार र किसान पेन्सन कार्यक्रम घोषणा, विपक्षीले 9 महिनादेखि चल्न नदिएको संसदको अवरोध अन्त्य, कर्मचारीको तलब वृद्धि, अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अघि नबढाउने निर्णय, भारतमा बिजुली बिक्री लगायतका उपलब्धि भएको प्रगति विवरणमा उल्लेख छ। नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजरेलले गठबन्धन सरकार आफ्नो मूल उद्देश्यमा सफल भएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता गजरेलले वर्तमान सत्तारूढ गठबन्धन आफ्नो मूल उद्देश्यमा सफल भएको बताउनु भएको हो। उहाँले सरकार प्रतिगमन विरोधी मोर्चामा सफल भएको बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर पश्चगामी शक्तिलाई कमजोर बनाइएको पनि बताउनुभयो। अर्थतन्त्र धराशायी हुने चिन्ताको बीचमा सरकारले अर्थतन्त्रलाई स्थिर राख्ने कोसिस गरेको उहाँको भनाइ छ। सही हुन्छ भन्नेमा चिन्ता थियो, त्यसलाई अलिकति स्थिर राख्ने नै कोसिस गर्यो हैन। केही जटिलताहरू हैन, राष्ट्र बैंकसँग केही टसलहरू परे पनि फेरि त्यसलाई पनि व्यवस्थापन गर्यो। त त्यो हिसाबले मलाई लाग्छ हैन, त्यो हिसाबले सफल भयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता डाक्टर भीम रावलले सरकारले आफ्नो प्रतिबद्धता विपरीतका काम गरेको बताउनुभयो। उहाँले सरकारले राष्ट्रिय हितको सुरक्षा गर्न नसकेको बताउनुभयो। सरकारले परराष्ट्र नीतिलाई संविधान बमोजिम अगाडि बढाउन नसकेको उहाँको भनाइ छ। उहाँले सरकारले साझा न्यूनतम कार्यक्रम अनुरूप काम गर्न नसकेको बताउनुभयो। को नेतृत्व गरेको गठबन्धन सरकारले जे गर्छु भनेको थियो त्यसको ठिक उल्टो गरेको छ। न राष्ट्रिय हितको सुरक्षा गरेको छ, न परराष्ट्र नीतिलाई, न नेपालको संविधान बमोजिम अगाडि बढाएको छ, न अर्थतन्त्रलाई बढाएको छ। यो सरकार पूर्ण रूपमा न यसले आफू जुन त्यति बेला गठबन्धन सरकारको साझा सहमतिको न्यूनतम कार्यक्रम बनाएको छ, त्यो न्यूनतम कार्यक्रम त कुन रद्दीको टोकरीमा छ अत्तो-पत्तो नै छैन। यस अर्थमा यो सरकार जुन घोषित लक्ष्यका उद्देश्यका साथ म गर्छु भनेर आएको थियो त्यो औचित्यहीन, निरर्थक देखिएको छ।
त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता लक्ष्मण लाल कणले सरकारको काम सन्तोषजनक नभएको टिप्पणी गर्नुभयो। देशको आर्थिक अवस्थाको सम्बन्धमा सरकार गम्भीर नभएको उहाँले बताउनुभयो। आर्थिक अवस्था छ त्यो सम्बन्धमा सरकार गम्भीर भएको छैन। महँगाई चरम सीमामा छ। रोपाई भइसक्यो, अहिले खेत सुकिराखेको छ मधेसमा जहाँ जग्गा छ। सिँचाइको प्रबन्ध छैन, बिउको प्रबन्ध छैन। मल लाउँछु भन्छ, अहिलेसम्म पुर्याएको छैन। उहाँले जनतालाई समयमा मल बिउ उपलब्ध गराउन नसक्नु सरकारको असफलता भएको बताउनुभयो। सरकारले जनतालाई आपद विपद पर्दा सेवा सुविधा र सुरक्षा दिन नसकेको उहाँको भनाइ छ। सरकारको बेरोजु रकम 4 खर्ब 83 अर्ब रुपैयाँ भन्दा धेरै पुगेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 59औं प्रतिवेदन अनुसार गएको आर्थिक वर्ष 2077-78 सम्म नेपालको बेरोजु रकम 4 खर्ब 59 अर्ब 85 करोड रुपैयाँ पुगेको छ। प्रतिवेदन अनुसार गएको आर्थिक वर्षमा मात्रै संघ, प्रदेश र पालिकाको लेखा परीक्षणबाट 1 खर्ब 15 अर्ब 5 करोड रुपैयाँ बेरोजु कायम भएको छ। महालेखाले अघिल्लो आर्थिक वर्षमा 5665 वटा सरकारी निकायको 75 खर्ब 33 अर्ब 9 करोड रुपैयाँको लेखा परीक्षण गर्दा यो बेरोजु रकम निस्किएको हो। संघीय सरकार अन्तर्गतका 3287 वटा कार्यालयको 28 खर्ब 20 अर्ब रुपैयाँको लेखा परीक्षणबाट 49 अर्ब 47 करोड, प्रदेश सरकार अन्तर्गतका 1131 वटा कार्यालयको 2 खर्ब 79 अर्ब रुपैयाँको लेखा परीक्षणबाट 7 अर्ब 48 करोड र पालिकाको 10 खर्ब 51 अर्ब रुपैयाँको लेखा परीक्षण गर्दा 43 अर्ब 90 करोड रुपैयाँ बेरोजु देखिएको महालेखाले जनाएको छ। यस्तै गएको आर्थिक वर्षमा लेखा परीक्षण र सम्परीक्षणबाट 4 अर्ब 20 करोड रुपैयाँ असुल भएको छ। अध्यावधि गरेर टुङ्गो लगाउनु पर्ने रकम 8 खर्ब 29 अर्ब 15 करोड रुपैयाँ पुगेको छ। आर्थिक वर्ष 2076-77 को तुलनामा 2077-78 मा संघीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह र सार्वजनिक संस्थामा 15.44% बेरोजु बढेको कार्यालयले जनाएको छ। लेखा परीक्षणका क्रममा कानूनको पालना, स्रोत परिचालन, योजना तथा बजेट तर्जुमा, पूर्वाधार निर्माण, आयोजना व्यवस्थापन, खरिद व्यवस्थापन, सार्वजनिक प्रशासन र सुशासन, आन्तरिक नियन्त्रण, सार्वजनिक सम्पत्ति व्यवस्थापन, सार्वजनिक संस्थान सञ्चालन लगायतका विषय अध्ययन भएको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। प्रक्रिया नपुर्याइकन गरिएको खर्चलाई महालेखाले बेरोजु रकम भन्दै आएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 206 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2082 पीसीआर परीक्षणमा 177 जना र 1093 जनाको एन्टिजेन परीक्षण गर्दा 29 जना गरी 206 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1005 पुगेको छ। पछिल्लो 24 घण्टामा 45 जना कोरोना संक्रमण मुक्त भएका छन्। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 63387 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रतिनिधि सभामा पेश भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रतिनिधि सभा समक्ष पेश गर्नुभएको हो। गृहमन्त्री खाँडले संविधानको धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने सुनिश्चितता प्रदान गरिएको उल्लेख गर्नुभयो। उहाँले संविधानले निर्देश गरे बमोजिम नागरिकता सम्बन्धी विषयमा व्यवस्था गर्नको लागि नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश गरेको बताउनुभयो।
दलहरूको बीचमा छलफल गरेर सहमतिका साथ अगाडि बढाउन सकियोस् र पारित गरेर नागरिकता ऐन बनाएर नागरिकता नपाएका नेपाली नागरिकहरूलाई युवा युवतीहरूलाई नागरिकता दिन सकियोस् भन्ने उद्देश्यका साथ नै यो ल्याइयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले दिएको विरोधको सूचना अस्वीकृत भएपछि गृहमन्त्री खाँडले नागरिकता सम्बन्धी संशोधित विधेयक प्रतिनिधि सभामा प्रस्तुत गर्नुभएको थियो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले नागरिकता सम्बन्धी विधेयकमा राजनैतिक दलहरू बीचमा सहमति भएका कुरा मात्र राखिएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री शर्माले नागरिकता सम्बन्धी विधेयकलाई सर्वसम्मत बनाउने उद्देश्यले विवाद नभएका विषयहरू मात्रै समेटेर ल्याइएको बताउनुभयो। राज्य व्यवस्था समितिमा जाँदा 7 वर्ष प्रावधान राखेर ल्याइयो। राज्य व्यवस्था समितिबाट 7 वर्ष प्रावधान राखेर ल्याउँदाखेरि सहमतिमा होइन, अल्पमत र बहुमतको आधारमा आयो। दलहरूको बीचमा राष्ट्रिय मुद्दामा एकमत देखिएन। त्यसैले गर्दाखेरि एकमत बनाउने उद्देश्यका साथ जुन कुरामा विवाद छैन, जुन कुरामा दलहरू सहमत हुनुहुन्छ त्यो कुरा मात्र राखेर लिएर आएको छु। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद प्रदीप कुमार ग्यावालीले छोटो अवधिमा नागरिकता विधेयक पारित भएर ऐनको स्वरूप लिन सम्भव नभएको टिप्पणी गर्नुभयो। उहाँले संसदीय समितिको 3 वर्षको प्रयासलाई खारेज गरेर नयाँ विधेयक शून्यबाट सुरु गर्नुले संसदप्रतिको अपमान भएको बताउनुभयो। झन्डै 3 वर्ष 3.5 वर्षसम्म संसदमा छलफल गरेर संसदको सम्बन्धित समितिमा छलफल गरेर निष्कर्षमा पुग्नै लागेको एकाध केही विषयहरू थिए। ती विषयहरू यो 3 वर्षको सारा प्रयासलाई एकैचोटि खारेज गरेर जिरोबाट सुरु गर्न खोज्यो। यो संसदप्रति पनि न्याय भएन, संसदप्रतिको पनि अपमान भयो भन्ने हाम्रो बुझाइ हो, जुन कुरा हामीले यसभन्दा अगाडि भनिसकेका छौँ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद अनिल कुमार झाले सरकारले ल्याएको नागरिकता विधेयक पक्षगामी भएको टिप्पणी गर्नुभयो। पहिलेको जुन नागरिकता सम्बन्धी ऐन थियो त्यसभन्दा यो पक्षगामी हो। त्यसमा भएका विषयवस्तुहरूमध्ये कतिपयलाई यसले समेट्न सकेको छैन। तर अब केही पनि थिएन कतिपयहरूका लागि, जस्तो अब जसको आमा र बाबु दुवै नेपाली नागरिक छ र सन्तानको नागरिकता थिएन, अब उसको काम यसले अगाडि बढ्छ भन्ने हामीलाई विश्वास छ। सांसद झाले विधेयकले नागरिकता सम्बन्धी सबै प्रकारको समस्याको समाधान नगर्ने बताउनुभयो। उहाँले नागरिकता सम्बन्धी समस्या विधेयक पारित भएपछि आंशिक रूपमा समाधान हुने उल्लेख गर्नुभयो। यही असार 31 शुक्रबार प्रतिनिधि सभाका उपसभामुखको निर्वाचन हुने भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले बुधबार बसेको प्रतिनिधि सभा बैठकमा रिक्त रहेको उपसभामुख पदको निर्वाचनको मिति घोषणा गर्नुभएको हो। प्रतिनिधि सभाको सचिव श्री गोपालनाथ योगीलाई उपसभामुख पदको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना आजै प्रकाशित गर्न निर्देशन दिन्छु। उपसभामुख पदको निर्वाचन कार्यतालिकाको सूचना समेत प्रकाशित भएको छ। तालिका अनुसार शुक्रबार दिउँसो 3 बजे प्रतिनिधि सभाबाट उपसभामुख निर्वाचित हुने जनाइएको छ। 2076 साल माघ महिनादेखि सो पद रिक्त रहेको थियो। नेकपा एमालेबाट उपसभामुख बन्नुभएकी शिवमाया तुङबा हाङफेले 2076 माघमा राजीनामा दिएपछि उपसभामुख पद रिक्त रहेको छ। नेकपा माओवादी केन्द्रकी सांसद अञ्जना बिसङ्खेले राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिन गर्न संसदमा माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद बिसङ्खेले गभर्नर अधिकारीको विषय उठाउनु भएको हो। उहाँले नेकपा एमालेको अन्तर्पार्टी निर्देशन अपानीमा अर्थ विभागमा एम अधिकारी खोटाङ भनी समावेश गरिएका व्यक्ति नै भएको भन्दै छानबिन हुनुपर्ने बताउनुभयो। उहाँले यो राष्ट्र ब्याङ्कको ऐन विपरीत भएको बताउनुभयो। राष्ट्र ब्याङ्क जस्तो गरिमामय संस्था, राष्ट्र ब्याङ्क जस्तो देशको अर्थतन्त्र सम्हाल्ने संस्थाका प्रमुख गभर्नर
महाप्रसाद अधिकारी राजनीतिक दलको कुनै पनि राजनीतिक दलमा आबद्ध हुन नपाउने राष्ट्र ब्याङ्क ऐन, राष्ट्र ब्याङ्क कर्मचारी नियमावली, त्यसका विपरीत नेकपा एमालेको अन्तर्पार्टी निर्देशनमा योजना तथा अर्थ विभागका सदस्य भनेर जुन एम अधिकारी खोटाङ भन्ने व्यक्तिको नाम आएको छ, ती एम अधिकारी खोटाङ भन्ने व्यक्ति राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी हुन् भन्ने विषयले पनि ठुलै चर्चा पाएको छ। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले पनि गभर्नर अधिकारीमाथि कटाक्ष गर्नुभयो। उहाँले आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउँदा अर्थतन्त्रलाई चलायमान हुने गरी ल्याउनु पर्ने उहाँको भनाइ थियो। थापाले तरलताको अभाव, चुलिदो व्यापार घाटा, घट्दो विदेशी मुद्रा सञ्चिति, उकासिदो मूल्य वृद्धि र मागमा संकुचन जस्ता चुनौतीलाई सामना गर्ने र परियोजनामा आधारित कर्जा र ब्याङ्किङ प्रणाली भन्दा बाहिर रहेको पैसा सिस्टममा ल्याउने कुरा र केही व्यवसाय घरानाको कब्जामा रहेको अर्थतन्त्रलाई बाहिर ल्याउने आँट मौद्रिक नीतिले गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्र ब्याङ्कले जे सोचेको भए पनि अपेक्षा गरेको परिणाम नआइसकेपछि अब यसलाई सच्याउनुपर्छ। यसलाई सच्याइएन, यसलाई हटाइएन, बन्द गरिएन भने लाखौँ सेयरमा लगानी गरेका साना लगानीकर्ताहरू सडकमा आइपुग्छन्। मैले गरेको यो सबै सम्पूर्ण अनुरोध नेपाल राष्ट्र ब्याङ्कको गभर्नर श्री महाप्रसाद अधिकारीलाई हो, नेपाल कम्युनिस्ट पार्टी एमालेको अर्थ योजना विभागका सदस्य मुस्लिम एम अधिकारीलाई मलाई भनेको हो कि भनेर उहाँले बुझ्नु भएमा क्षमा चाहन्छु। त्यस्तै एमाले सांसद कृष्ण भक्त पोखरेलले सत्ता पक्षको सांसदहरूले अर्थमन्त्रीको अनैतिक काम लुकाउनको लागि गभर्नरमाथि प्रश्न उठाएको बताउनुभयो। गभर्नर अधिकारी आफैले यो विषयमा स्पष्टीकरण दिएपछि संसदमा प्रश्न उठाउनुको औचित्य नभएको उहाँको भनाइ थियो। सत्ता पक्षको सांसदहरूले अर्थ मन्त्रालयको असक्षम लुकाउनका लागि विषयान्तर गरी मनोगत भावना राखेको देख्दा आफैलाई दया भाव जागिरहेको छ। स्वयं गभर्नर महाप्रसादजीले म कुनै पार्टीमा छैन भन्ने वक्तव्य दिइसकेको विषय संसदमा प्रश्न उठाउन मिल्ने विषय पनि होइन। अवैध अरबौं रुपियाँलाई वैध बनाउन गठबन्धन सरकारले दिएको आदेश नमान्दा श्रीलङ्का हुने रहेछ भन्ने मान्यज्यूहरूको बुझाइ हो भने त्यस्तो बुझाइप्रति हाम्रो दया भाव बाहेक अरू केही रहन सक्दैन। सांसद कृष्ण प्रसाद दाहालले कोरोना बीमा र स्वास्थ्य बीमाको रकम तत्काल भुक्तानी गर्न सरकारसँग माग गर्नुभयो। उहाँले 3 वर्षदेखि कोरोना बीमा भुक्तानी नभएर अहिले सरकार हतियार खरिद गर्न लागेको बताउनुभयो। हतियार किन्न सरकार लालायित छ, तर कोभिड बीमाको रकम अहिलेसम्म सरकारले भुक्तानी दिएको छैन। त्यसै गरी स्वास्थ्य बीमाको भुक्तानी पनि सरकारले नदिएर अस्पतालहरू चाहिँ नि परेशानमा परिरहेका छन्। यस्तो अवस्थामा सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु कि विगत 2-3 वर्ष अगाडिदेखि नै भुक्तानी गर्न बाँकी रहेको कोभिडको रकम तत्काल भुक्तानी गरियोस्, स्वास्थ्य बीमाको रकम तत्काल भुक्तान गरियोस्। धन्यवाद। त्यस्तै सांसद अमृता थापाले राष्ट्र ब्याङ्क ऐन विपरीत अमुक पार्टीको कार्यकर्ता राष्ट्र ब्याङ्कको गभर्नर भए तुरुन्त छानबिन गर्न माग गर्नुभयो। उहाँले विश्व राजनीतिक र अर्थतन्त्रको परिस्थितिले अर्थतन्त्रको गम्भीरता चर्चा मात्रै नभएर अत्यावश्यक भएको बताउनुभयो। आज पत्र पत्रिकामा आए झैँ यदि कुनै अमुक व्यक्तिको अमुक पार्टीको सदस्य कार्यकर्ता राष्ट्र ब्याङ्कको गभर्नर भएको भए तुरुन्त छानबिन गरी संविधान, कानुन र ऐनको रक्षा गर्न म सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। त्यस्तै सांसद इन्दु कुमारी शर्माले नागरिकता सम्बन्धी समस्या तत्काल हटाउन सरकारसँग माग गर्नुभयो। वर्षौंदेखि नागरिकता विधेयक पास नहुँदा नेपाल आमाका सन्तानहरू राज्यविहीन भएर बाँचिरहेको बताउनुभयो। हकबाट वञ्चित गरिने छैन भनिएको छ, तर आज यतिका वर्षसम्म पनि यो विधेयक पास नहुँदा नेपाली आमाका सन्तानहरू राज्यविहीन सरह बाँचिरहेका छन्। नागरिकता समस्या कुनै एउटा भूगोल र क्षेत्रको समस्या मात्रै होइन सभा महोदय, यो राज्यको समस्या हो। आज लाखौँ युवाहरू आफ्नो उज्जवल भविष्यको फैसला गर्ने थलो संसद भवनतिर हेरिरहेका छन् र तिनीहरूको भविष्यमाथि कुठाराघात नगरियोस्। नागरिकता नपाउँदा संविधानले दिएको मौलिक हक अन्तर्गत शिक्षा, स्वास्थ्य, रोजगारीबाट वञ्चित भई कष्टकर जीवन बाँच्न बाध्य परेका छन्। अब कुनै बहानामा नेपाली आमाका सन्तानहरू नागरिकताबाट वञ्चित हुन नपरोस्। सांसद कृष्ण गोपाल श्रेष्ठले रिङ रोड सीतापायला चोकदेखि रामकोट हुँदै धादिङ जाने 8 किलोमिटरको राजमार्गको खाल्डाखुल्टी तत्काल पूर्ण माग गर्नुभयो।
नेकपा एमालेका सांसद खगराज अधिकारीले हतियार खरिद गर्न सुरक्षा निकायले माग गरेको र औचित्यसहित सरकारले संसदमा जानकारी दिनुपर्ने माग गर्नुभएको छ। सांसद अधिकारीले बुधबारको बैठकमा समय माग गरेर बोल्दै यस्तो माग राख्नु भएको हो। उहाँले विदेशी मुद्रा सञ्चित घट्दै गएको अवस्थामा बजेट मार्फत नभएर बजेट रकमान्तर गरेर हतियार खरिद गर्नुपर्ने आवश्यकता किन भयो भन्ने बारे संसदमा प्रधानमन्त्री र गृहमन्त्रीले जानकारी दिनुपर्ने बताउनुभयो। छातीमा हान्नका निम्ति छर्रा ल्याउने यो बन्दुक किन्ने इजाजत कसले दिएको छ र किन यति हतारो गरेर 2 दिनभित्र एलसी खोल्नु पर्यो? सामान्य सभा महोदय, केका लागि, कसको लागि? मैले त सुनेको छु सामान्य सभा महोदय, अत्यन्तै गम्भीर छ यो कुरा। त्यस्तै संसदमा समय माग गर्दै नेकपा एमालेकी सांसद शिवमाया तुङबा हाङफेले संवैधानिक परिषद सम्बन्धी विधेयक तत्काल फिर्ता लिन माग गर्नुभयो। उहाँले आफैले गैर संवैधानिक भनिएको विषयवस्तु राखेर विधेयक ल्याउनुको कारण सरकारले खुलाउनु पर्ने बताउनुभयो। विषयवस्तुहरू थिए, ती विषयवस्तुहरू प्रतिगमन भयो भने अहिले यहाँले राष्ट्रिय सभामा दर्ता गरेको विधेयकमा तपाईले के फरक ल्याउनु भएको छ र यसलाई प्रतिगमन भन्न नमिल्ने? त्यस्तै नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिन गर्न माग गर्नुभयो। उहाँले नेकपा एमालेको अन्तर्पार्टी निर्देशन अपानीमा अर्थ विभागमा एम अधिकारी खोटाङ भनी समावेश गरेको नाम राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी भएको बताउनुभयो। गभर्नर महाप्रसाद अधिकारी राजनीतिक दलको कुनै पनि राजनीतिक दलमा आबद्ध हुन नपाउने राष्ट्र बैंक ऐन, राष्ट्र बैंक कर्मचारी नियमावली, त्यसका विपरीत नेकपा एमालेको अन्तर्पार्टी निर्देशनमा योजना तथा अर्थ विभागका सदस्य भनेर जुन एम अधिकारी खोटाङ भन्ने व्यक्तिको नाम आएको छ, ती एम अधिकारी खोटाङ भन्ने व्यक्ति राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी हुन् भन्ने विषयले पनि ठूलै चर्चा पाएको छ। त्यस्तै नेपाली कांग्रेसका सांसद मीनबहादुर विश्वकर्माले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपाल श्रीलङ्काको बाटोमा जाँदैछ भनेर सार्वजनिक रूपमा आतंक फैलाउने काम गरेको भन्दै अधिकारीमाथि प्रश्न उठाउनुभयो। गभर्नर सल्लाहकार भएर सरकारलाई सहयोग गर्नुपर्नेमा सार्वजनिक मञ्चहरूबाट श्रीलङ्का हुन्छ, अब टाट पल्टिन्छ भनेर आतंक फैलाएको उहाँले आरोप लगाउनुभयो। हुन्छ अर्थतन्त्रको गभर्नर आफैले यो मुलुक श्रीलङ्कातर्फ जाँदैछ, मुलुक श्रीलङ्कातर्फ जाँदैछ, कुनै दिन गइहाल्छ भन्दै हुनुहुन्छ। सांसद विश्वकर्माले नेपालको अर्थतन्त्रको जिम्मा सरकारले, अर्थमन्त्री र गभर्नरले लिनुपर्ने बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नागरिकता समस्या समाधान गर्नका लागि नेपाल भारत बीचको खुला सीमा बन्द गर्न सरकारसँग माग गर्नुभएको छ। सांसद सुवालले जन्मको आधारमा नेपाली नागरिकता पाएकाहरूको तत्काल छानबिन गरी विदेशीले पाएको भए खारेज गर्न पनि सरकारलाई दबाब दिनुभयो। बुधबार प्रतिनिधि सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 विरोधको सूचना पेश हुँदै उहाँले नेपालीसँग विवाह गरेका नेपाली नागरिकलाई 20 वर्ष निरन्तर नेपालमा बसोबास गरेको र नेपालको कुनै एउटा भाषा र संस्कृतिमा लिखित परीक्षा र अन्तर्वार्ता उत्तीर्ण गरेकालाई नेपालको कृत्रिम नागरिकता दिने व्यवस्था गर्न पनि सरकारलाई सुझाव दिनुभयो। सांसद सुवालले संघ प्रदेशको अलग अलग नेपालको नागरिकताको व्यवस्था हुनु उचित हुने धारणा समेत राख्नुभयो। नागरिकता विधेयक देशको सार्वभौमिकतासँग समेत सम्बन्धित भएको हुँदा स्थानीय तहका जनतासम्म छलफल गरी सुझाव लिएर मात्र यसलाई अगाडि बढाउन मिल्छ। सांसद सुवालले नागरिकता विधेयक देशको सार्वभौमिकतासँग जोडिएकाले स्थानीय तहका जनताको सुझावलाई समेत लिएर अघि बढाउन उपयुक्त हुने बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। भ्रिकुटी मण्डपमा रहेको व्हील चेयरको गोदाममा लागेको आगलागी नियन्त्रणमा आएको छ। आगलागी भएको करिब 3 घण्टापछि आगो नियन्त्रणमा आएको काठमाडौँ प्रहरी परिसरले जनाएको छ।
व्हीलचेयरको गोदाममा करिब 3 बजेतिर आगालागी भएको थियो। आगालागी भएको खबर आउने बित्तिकै महानगरको दमकल प्रहरी, सशस्त्र प्रहरी, सेनाको टोली र स्थानीयहरू आगो नियन्त्रणमा जुटेका थिए। आगालागीबाट के कति क्षति भयो त्यसको पूरा विवरण आउन बाँकी छ। सोह्रौं शताब्दीदेखि अहिलेसम्म सिंचाईको पानी वितरण प्रणाली विद्यमान रूपमा समानुपातिक रहेको भन्दा अचम्म लाग्न सक्छ। हो, 400 वर्ष अगाडि सयौं रोपनी क्षेत्रफलमा सिंचाईका लागि निर्मित कुलोको पानी वितरण प्रणाली समानुपातिक मात्र नभई वैज्ञानिक प्रणालीमा वितरण हुँदा सबैलाई अचम्मित तुल्याएको छ। पाल्पा तानसेनको अर्गली गाउँको समथर भूभाग सिंचाईका लागि 16औं शताब्दीका पाल्पाली सेन वंशीय राजा मणिमुकुन्द सेनद्वारा निर्मित राजकुलो भनेर देश विदेशमा ख्याति कमाएको कुलोको पानी वितरण प्रणाली आज पनि समानुपातिक मात्र नभई वैज्ञानिक रहेको छ। 16औं शताब्दीका सेन वंशीय राजाले अर्गली फाटमा 12 महिना सिंचाईको सुविधा उपलब्ध गराउने उद्देश्यले करिब 10 किलोमिटर माथिबाट पानी ल्याएर 4वटा कुलो निर्माण गराएका थिए। स्थानीय स्रोत र साधनको प्रयोग तथा उपयोगमा निर्मित कुलोबाट पानी वितरण प्रणाली वैज्ञानिक भएकोमा स्वदेशी तथा विदेशी प्राविधिक कृषकका लागि यस कुलो अध्ययन र अवलोकनको विषय बनेको छ। राजकुलोको नामले परिचित कुलोबाट 12 महिना पुगेको सिंचाईका कारण यहाँका फाट 12 महिना हराभरा हुने गर्दछ, जसले गर्दा अर्गलीवासीलाई कृषिबाट आर्थिक रूपमा सबल र सक्षम तुल्याएको छ। पानी वितरण प्रणालीमा मात्र होइन, कुलोमा समय समयमा गरिने श्रमदान समेत समावेशी र समानुपातिक भएको स्थानीयहरू बताउँछन्। यो राजकुलो सिंचाई अब कुला जाँदाखेरि महिला पुरुष एउटै हो, थोरै धेरै हुन्न, काम गर्दाखेरि पैसा भन्नु पर्यो, बराबरमा छौँ। 16औं शताब्दीदेखि हालसम्म एकै समयमा तलदेखि माथिसम्मका जमिन सिंचित हुने गरेको कुलोको कर्मचारी घनश्याम पाण्डेको अनुभव रहेको छ। यसमा त्यति बेलादेखि नै वैज्ञानिक प्रणालीबाट सिंचाई हुँदै आएको छ र यसमा महनमा जति मुरीको पानी लाग्छ उच्छारसम्म पनि त्यति नै पानी लाग्छ। यसमा चाहिँ ठुलो सानो भनेर विभेद छैन। लामो इतिहास बोकेको कुलोबाट गाउँका करिब 800 घर परिवार लाभान्वित भएका छन्। 4वटा कुलोको स्थानीय भाषामा नै नामाकरण गरिएको छ। सिंचाईका कारण राम्रो प्रतिफल प्राप्त भएको स्थानीयको बुझाइ छ। पानी वितरण प्रणाली मात्र नभई दैनिक रूपमा गरिनुपर्ने व्यवस्थापन समेत समानुपातिक रूपमा रहेको स्थानीयहरूको अनुभव छ। यहाँ जेठी, माइली, साइली, कान्छी गरेर 4 कुलाहरू अवस्थित छन्। यसबाट जेठीबाट र माइलीबाट, साइलीबाट र कान्छीबाट कमसेकम 800 घर परिवारहरू यसबाट चाहिँ लाभान्वित छन्। यहाँको प्रमुख स्रोत भनेकै कृषि हो र हाम्रो यो राजकुलो जेठी सिंचाई योजनाको खास विशेष पानी वितरण प्रणाली भन्नुभयो सरले। यो कुरा के छ भन्नुहुन्छ भने हाम्रो मुहानदेखि पुच्छारसम्म एउटै नियम छ। वहाँदेखि यहाँसम्म कसैले मुहानकाले बेसी लाउने, पुच्छारकाले कम लाउने यो भन्ने कुरा हुँदैन। 16औं शताब्दीदेखि नै पानी वितरण प्रणाली समानुपातिक, समावेशी र सन्तुलित रहेको कुलोको कारण यहाँ कृषि उत्पादनको प्रचुर सम्भावना भए पनि परिणाममा निस्कन सकेको छैन। कृषि पर्यटनको प्रचुर सम्भावना बोकेको यस क्षेत्रमा संघीय प्रदेश सरकारले सहयोग गरेको खण्डमा कुलोको सिंचाईले सार्थकता पाउने देखिन्छ। बागमती टेलिभिजनका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट। अब आर्थिक समाचार। मंगलबार 11.5 अङ्कले बढेको शेयर बजार बुधबार पनि 59 अङ्क धेरैले उकालो लागेको छ। नेप्से 59.54 अङ्कले बढेर परिसूचक 1986.82 बिन्दुमा पुगेको छ। बुधबार सबै समूहको शेयर बढेर बजार हरियो देखिएको छ। बजारसँगै कारोबार रकम पनि बढेको छ। 225वटा कम्पनीका 57,87,126 किता शेयर 2 अर्ब 4 करोड 44,43,700 रुपियाँमा कारोबार भएको
भएको छ। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 12.42 अङ्कले बढेर 381.37 बिन्दुमा पुगेको छ। सबैभन्दा धेरै शिवम सिमेन्ट्सको 9 करोड रुपैयाँको शेयर किनबेच भयो। नेपाल फाइनान्स र रिलायन्स फाइनान्सको शेयर 10%ले तथा CIDB हाइड्रो विकास कम्पनी, कर्पोरेट विकास बैंक, ग्रीन डेभलपमेन्ट बैंक, माउन्टेन हाइड्रो नेपाल, ग्रीन लाइफ हाइड्रो र लक्ष्मी लघुवित्तको शेयर 9% भन्दा धेरैले बढेको छ। हिमालयन बैंक लिमिटेडमा सिभिल बैंक लिमिटेड गाभिने भएको छ। बुधबार हिमालयन बैंकले सिभिल बैंकले प्राप्ति गर्ने सम्बन्धी प्रारम्भिक सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। हिमालयन बैंकले सिभिल बैंकलाई गाभ्ने गरी गत शुक्रबार प्रारम्भिक सम्झौता गर्ने तय गरेको भए पनि अन्तिम समयमा विवाद हुँदा स्थगित गरेको थियो। तर लगातारको छलफलपछि सिभिल र हिमालयन बैंकले मर्जरमा सहमति जुटाएर आज सम्झौता गरेका छन्। सम्झौतामा हिमालयन बैंकका तर्फबाट अध्यक्ष प्रचण्ड बहादुर श्रेष्ठ र सिभिल बैंकका तर्फबाट अध्यक्ष प्रतापजंग पाण्डेले हस्ताक्षर गरेका छन्। सिभिल बैंकको 100 किता शेयर हुने शेयरधनीले हिमालयन बैंकमा 81 किता शेयर हुनेछ। मर्जरपछि बैंकको नाम हिमालयन नै रहने र सञ्चालक समितिमा पनि अहिलेको हिमालयन बैंकको नै रहनेछ। हाल हिमालयन बैंकको चुक्ता पुँजी 12 अर्ब 96 करोड 87,25,725 रुपैयाँ छ भने सिभिल बैंकको 9 अर्ब 7 करोड 58,43,890 रुपैयाँ रहेको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले मुलुकको आर्थिक अवस्थालाई सुधार गर्न सजग भएर हिँड्नुपर्ने अवस्था आएको बताउनु भएको छ। बुधबार काठमाडौँमा भएको निर्यात प्रवर्धनका लागि नवनियुक्त राजदूत र निर्यात व्यवसाय बीचको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बडुले यस्तो बताउनु भएको हो। उहाँले सरकारको अपेक्षा अनुसार निर्यात बढ्न नसकेको र अर्थतन्त्र सुधारका प्रयत्नहरू भने भइरहेको उल्लेख गर्नुभयो। मन्त्री बडुले सरकारले आफ्नो नीति र कार्यक्रम र बजेटमा पनि अर्थतन्त्रको अहिलेको अवस्थालाई सुधार्ने र मुलुकको बढ्दो आयातलाई व्यवस्थापन गर्ने काममा सरकार लागेको उल्लेख गर्नुभयो। निर्यातलाई प्रवर्धन गर्ने र विदेशी लगानी बढीभन्दा बढी नेपालमा भित्र्याउने काममा सरकार लागि परेको उहाँको भनाइ थियो। अहिलेको अवस्था आर्थिक दृष्टिकोणले हामी निकै सजग भएर हिँड्नुपर्ने अवस्था छ। आयातको आयतन बढ्दो क्रममै छ। अपेक्षा अनुसार निर्यात बढाउन सकिरहेको अवस्था छैन, यद्यपि प्रयत्नहरू धेरै भइरहेका छन्। मन्त्री बडुले राष्ट्रिय उत्पादन र उपभोग बढाउन सके पनि आयातलाई घटाउन सक्ने उल्लेख गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा प्रदर्शनकारीले प्रधानमन्त्री कार्यालय पनि कब्जा गरेका छन्। यसअघि राष्ट्रपति गोटाबाया राजपक्षको निवास कब्जा गरेको प्रदर्शनकारीले आज प्रधानमन्त्री रनिल विक्रमसिंघेको कार्यालय पनि कब्जा गरेको श्रीलङ्काको सञ्चार माध्यम न्यूज वायरले जनाएको छ। कोलम्बोको फ्लावर रोडमा रहेको प्रधानमन्त्री कार्यालयमा सयौं प्रदर्शनकारी पुगेर झण्डा फहराएको र खुशी मनाएका दृश्य सार्वजनिक भएका छन्। प्रधानमन्त्रीको राजीनामा माग गर्दै बिहानैदेखि हजारौं प्रदर्शनकारीले आन्दोलन चर्काएका थिए। श्रीलङ्कामा संकटकाल घोषणा गरिएको छ। राजनीतिक अस्थिरताका बीच प्रधानमन्त्री रनिल विक्रमसिंघेले संकटकाल घोषणा गर्नुभएको त्यहाँको प्रधानमन्त्री कार्यालयका प्रवक्ताले जानकारी दिएको बीबीसीले जनाएको छ। प्रवक्ताका अनुसार देशको पश्चिमी प्रान्तमा कर्फ्यू लगाइएको छ। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपक्षले भागेर मालदिप्स पुगेपछि राजधानी कोलम्बोमा प्रदर्शनकारीले खुशियाली मनाइरहेका छन्। राष्ट्रपति राजापाक्से र उहाँकी श्रीमती श्रीलङ्का वायुसेनाबाट
मालदिप्सको राजधानी माले पुग्नु भएको हो। सडक प्रदर्शनकारीले भरिएपछि उनीहरूलाई हटाउन प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको छ। श्रीलङ्काले सन् 1948 मा स्वतन्त्र भएदेखि नै सबैभन्दा खराब आर्थिक सङ्कटको सामना गर्दै आएको छ। यसले गर्दा देशभरि खाद्य, औषधि, खाना पकाउने ग्यास र इन्धन जस्ता अत्यावश्यक वस्तुहरूको व्यापक अभाव भएको छ। विदेशी ऋण चुक्ता गरेपछि यहाँ विदेशी मुद्रा सङ्कट भएको सञ्चार माध्यमहरूले जनाएको भए पनि सरकारले नै देश टाट पल्टेको घोषणा अप्रिलमा गरेको थियो। खेलकुद समाचार। आइसिसी पुरुष विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिज अन्तर्गत स्कटल्यान्डले नेपाललाई जितका लागि 145 रनको लक्ष्य दिएको छ। टेडवुड ग्लास्कोमा टस हारेर पहिले ब्याटिङ गरेको स्कटल्यान्डले 42 ओभर 5 बलमा अल आउट हुँदै 144 रन बनायो। स्कटल्यान्डका लागि गाविन मेनले अविजित रहँदै सर्वाधिक 64 रनको अर्धशतकीय इनिङ खेले। मार्क वार्टले 17 तथा सफ्यान शरीफले 16 रन जोडे। कुलुम म्याकडोलले 13 रन जोड्दा अन्य खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। नेपालका सोमपाल कामी र आदिल आलमले 3-3 विकेट लिए। कप्तान सन्दीप लामिछानेले 2 तथा करण केसी र दिपेन्द्र सिंह एरीले 1-1 विकेट लिए। नेपाल आज स्कटल्यान्डलाई हराउँदै सिरिजमा पहिलो जित निकाल्न चाहन्छ। नेपाल पहिलो खेलमा नामिबियासँग 40 रनले पराजित भएको थियो। स्कटल्यान्ड भने लगातार दोस्रो जितको खोजीमा रहेको छ। पहिलो खेलमा स्कटल्यान्डले नामिबियालाई 77 रनले हराएको थियो। लिग 2 को अङ्क तालिकामा नेपाल 17 खेलमा 15 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। स्कटल्यान्ड 21 खेलमा 30 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। सिरिज अन्तर्गत अब नेपालले तेस्रो खेलमा नामिबिया विरुद्ध शनिबार र अन्तिम खेलमा स्कटल्यान्ड विरुद्ध आइतबार खेल्नेछ। बाह्रौं केन्द्रीय स्तरका राष्ट्रपति रनिङ सिल्ड अन्तर्गत पुरुष भलिबलमा गण्डकी प्रदेश दोहोरो जित निकाल्दै फाइनलमा प्रवेश गरेको छ। बुधबार त्रिपुरेश्वरी स्थित राष्ट्रिय खेलकुद परिषदको कवड हलमा भएको पुरुषतर्फको समूह चरणको खेल गण्डकीले बागमती र सेमी फाइनलको अर्को खेलमा कर्णाली प्रदेशलाई सोझो सेटमा हराउँदै उपाधि नजिक पुगेको हो। बुधबार दोहोरो जित निकाल्ने क्रममा गण्डकीले समूह चरणको अन्तिम खेलमा बागमतीलाई 25-0 र 25-20 को सेटमा पराजित गर्दा अर्को सेमी फाइनल खेलमा कर्णालीलाई 25-15 र 25-17 ले हराएर अन्तिम 2 मा स्थान बनाएको हो। प्रतियोगिता अन्तर्गत बुधबार सम्पन्न अर्को खेलमा सुदूरपश्चिम प्रदेशले लुम्बिनी प्रदेशलाई समान 2-0 को सोझो सेटमा स्तब्ध बनायो। यस्तै प्रतियोगिता अन्तर्गत बुधबार नै सम्पन्न महिला तर्फको खेलमा भने बागमती प्रदेशले पनि दोहोरो जित निकाल्यो। समूह चरणको खेलमा सुदूरपश्चिमलाई 25-11 र 26-24 ले हराएको बागमतीले गण्डकीलाई 25-14 र 25-13 ले हराउँदै फाइनलमा प्रवेश गर्यो। अर्को खेलमा लुम्बिनीले कर्णालीलाई पनि सोझो सेटमा स्तब्ध बनायो। पहिलो सेटमा 25-10 को सहज अग्रता बनाएको लुम्बिनीले दोस्रो सेटमा पनि 25-13 को जित निकालेको थियो। फाइनल खेल बिहीबार हुनेछ। रनिङ सिल्ड प्रतियोगितामा 5 प्रदेशले सहभागिता जनाएका छन्। प्रदेश 1 र मध्य प्रदेशबाट प्रतिनिधित्व छैन। अब मौसम सम्बन्धी समाचार। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेशको 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारको 1 वर्ष उपलब्धि सार्वजनिक। एसपीपी सम्झौता रोक्नेदेखि 68 वर्षमै वृद्धा भत्तासम्मका विवरण। गत आर्थिक वर्षमा बेरुजु 4.83 अर्ब पुग्यो। बेरुजु 15.46% वृद्धि। अघिल्लो आर्थिक वर्षमा 1.15 अर्ब थपियो। बुधबार शेयर बजार नेप्से 59.54 अङ्कले बढेर परिसूचक 1986 अङ्कमा 2 अर्ब 4 करोड बढीको कारोबार। श्रीलङ्काको प्रधानमन्त्री कार्यालय प्रदर्शनकारीको कब्जामा। प्रधानमन्त्रीको राजीनामा माग गर्दै बिहानदेखि हजारौं प्रदर्शनकारीको आन्दोलन। र 12औं केन्द्रीय स्तरका राष्ट्रपति रनिङ सिल्ड अन्तर्गत पुरुष भलिबलमा गण्डकी र बागमती प्रदेश फाइनलमा। फाइनल खेल बिहीबार हुने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित वाग्मती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला वाग्मती टेलिभिजन। नमस्कार।